बुझे होइन, यसका सबसेटहरू के हुन्छ, एउटा फाइभ भइदियो, अर्को वान भइदियो, होइन अरू के आउँछ टू भइदियो, नेक्स्ट वान कमा टू भइदियो, एज ए यसका सबसेट्सहरू नै हुन्, सबसेट्स अफ एनी सेट्सहरूलाई क्या। अब यसमा रहेको सबसेट कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा, देयरफोर टोटल नम्बर अफ सबसेट्स इक्वल टु टू पावर एन। सो है बाइ द सेम वे सपोज तिमीसँग एबिसी एउटा सेट छ, ठिक छ, एबिसी एउटा सेट छ, यसका सबसेट लेख त भनौँ न के हुन्छ, एउटा ए होला, अर्को बी होला, अर्को सी होला, अर्को एबी होला, बुझ्यो होइन, अर्को एबी होला, ए र बी, अरू कति आउँछ बिसी, बी र सी वाला, अर्को सी र ए वाला, अरू कति हुन्छ खुद एबिसी, एबिसी भएर नेक्स्ट फाइभ, कुनै पनि एबिसी एउटा सीले एबिसी इलिमेन्ट रहेको एउटा सेट छ, यसका सबसेटहरू ए बी सी एबी बिसी सिए एबिसी र फाइभ हो। अब कतिवटा इलिमेन्ट छ, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ, आठवटा इलिमेन्ट छ कि न यसमा, यसका सबसेट आठवटा छन्, अर्थात् टोटल नम्बर अफ सबसेट इक्वल टु पावर एन, टु पावर एन एन मिन्स थ्री, वान टू थ्री, टु पावर थ्री इक्वल टु एट, डियर फोर। कुनै पनि सेटमा याद गर है, कुनै पनि सेटमा यदि एनवटा इलिमेन्ट छन् भने, कुनै पनि सेटमा यदि एनवटा इलिमेन्ट छन् भने टोटल नम्बर अफ सबसेट्स इक्वल टु टु पावर एन हुन्छ, टोटल नम्बर अफ सबसेट्स इक्वल टु टु पावर एन हुन्छ, बुझ्यो होइन, टोटल नम्बर अफ सबसेट्स इक्वल टु पावर एन, यो तिमीलाई थाहा छ। ओके, अब त्यसपछि अघि जाऊँ है, काहीँ लेख टोटल नम्बर, ठिक छ, म क्वेसन भन्छु भन्छु, हिजो क्वेसनमै जान्छु, भन्दा अगाडि अलिकति हेर न सबसेट बारेमा अलिकति म तिमीलाई सम्झाउँछु, म हिजो क्वेसनमै जान्छु, लेख टोटल नम्बर अफ सबसेट, लेख टोटल नम्बर अफ सबसेट, टोटल नम्बर अफ सबसेट अफ एनी सेट, लेख टोटल नम्बर अफ सबसेट, टोटल नम्बर अफ सबसेट अफ एनी सेट, टोटल नम्बर अफ सबसेट अफ एनी सेट कन्टेनिङ एन एलिमेन्ट्स, टोटल नम्बर अफ सबसेट्स अफ एनी सेट कन्टेनिङ एन एलिमेन्ट्स इज पावर एन, टोटल नम्बर अफ सबसेट अफ एनी सेट कन्टेनिङ एन एलिमेन्ट्स इज टु पावर एन, टु पावर एन हुन्छ। अब यसमा अलिकति म सम्झाउँछु है, लेख इम्प्रोपर, इम्प्रोपर एन्ड प्रोपर, प्रोपर सबसेट, एकदम ख्याल गर है, इम्प्रोपर एन्ड सब प्रोपर सबसेट, यहाँबाट जेनरली आइडेन्टिटी क्वेसन सोध्छ, यसपछि म हिजोको क्वेसनमा जान्छु है। ओके सुन, हिजोको हिजोको क्वेसनमा जान्छु, यसपछि नआउँछ है, इम्प्रोपर एन्ड प्रोपर सबसेट यसको लागि नआउँछ है, एकदम बुझ है, एकदम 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 इम्प्रोपर सबसेट र प्रोपर सबसेट के भन्नाले के बुझिन्छ, कुनै पनि सेट ए टोटल विशुद्ध बीसँग कुनै पनि हालतमा इक्वल छैन, यस एमा रहेका सम्पूर्ण एलिमेन्ट भीमा छन्, तर बी का सम्पूर्ण एलिमेन्ट भीमा छैन भने त्यति बेला प्रपर इम्प्रोपरको अर्थ हुन्छ ए सबसेट अफ इक्वल टु बी, एमा रहेका एलिमेन्ट सम्पूर्ण बीमा छ अथवा ए बीसँग पनि इक्वल हुन्छ, इट्स इम्प्रोपर, प्रपरको लागि इम्प्रोपर, इम्प्रोपरको लागि हामी यो युज गर्छौँ, बुझाए एकदम ख्याल गर, एकदम प्रपर र इम्प्रोपर हेर है, प्रपर सबसेट, प्रपर सबसेट मिन्स दुईवटा सेट कहिले पनि इक्वल हुँदैन, इम्प्रोपर सबसेट मिन्स दुईवटा सेट इक्वल हुन्छ त्यसलाई इम्प्रोपर हामी भन्न सक्छौँ। जस्तै तिमीसँग हेर है, ए एकदम ख्याल गर है, एबी एउटा सेट छ, यसका सबसेटहरू के हुन्छ, एउटा फाइभ भयो, अर्को ए भयो, सुन है, यसका डाइरेक्ट म सबसेटहरू मात्रै हुन्छु, एउटा फाइभ हो, अर्को ए भयो, अर्को बी भयो, अर्को एकदम ख्याल गर है, एकदम बहुत सिरियस भएर हेर है, यो इम्प्रोपर र प्रपर विद्यार्थीहरू मिस एकदम कन्फ्युज भइरहेको मैले पाइरहेको छु है, एकदम ख्याल गर, सपोज एबी एउटा सेट छ, यसका सबसेटहरू फाइभ भयो, ए भयो, बी भयो, एबी भयो, फाइभ सपोज दिस इक्वल टु ए है, ए अब फाइभ के हो, एसँग इक्वल छैन, बुझाए फाइभ एसँग इक्वल छैन, इक्वल छैन, देयरफोर यो प्रपर सबसेट हो, विद्यार्थी झुकिन्छ है, फाइभ प्रपर कि इम्प्रोपरमा झुकिन्छ ख्याल गर है, नमस्ते यो फाइभ प्रपर सबसेट ए होइन, कुनै यो के हुन्छ, एसँग इक्वल छैन,
therefore यो proper यो subset A A सँग equal छैन not equal to A it is proper B not equal to A it is proper AB equal to A it is improper therefore total number of proper subset this equal to power n total number of proper subset भन्नु भने 2 power n minus who the part itself 2 power n minus 1 total number of proper subset लेकिन विद्यार्थीहरु चुकेर के लेख्छ टोटल नम्बर अफ प्रपर सब्जेक्ट 2 पावर n माइनस 2 लेख्छ यो गलत हो 5 इम्प्रपर सब्जेक्ट हो प्रपर छ नै इट इज 5 प्रपर सब्जेक्ट एकदम अगाडि यही ल भाइ त्यो बुझ है अगेन सी यार कुनै पनि सेट कुनै पनि सब्सेट गिवन प्यारेन्ट सम इक्वल छ भने त्यति बेला त्यो इम्प्रपर मानिन्छ त्यो देखि बाहेक सम्पूर्ण सब्सेट त्यो देखि बाहेक सम्पूर्ण सब्सेट प्रपर नॉट इक्वल सब्सेट प्रपर फाइ प्रपर ए प्रपर बी प्रपर ए बी इम्प्रपर अब ख्याल गर संसारमा तिमी जहाँ जहाँ जाऊ सुन है संसारमा तिमी जहाँ जहाँ जाऊ संसारमा सिर्फ दुईटा मात्रै इम्प्रपर सब्सेट छ संसारमा सिर्फ दुईटा मात्रै इम्प्रपर सब्सेट छ एउटा फाइ भयो अर्को इटसेल्फ भयो है एकदम ख्याल गर है इन द वर्ल्ड अफ सेट देयर आर ऑल टुगेदर टू इम्प्रपर सब्सेट बुझाइ यो एकदम इम्पोर्टेन्ट आयो यो लागि देयर आर टू इम्प्रपर सब्सेट्स संसारमा दुईटा मात्र इम्प्रपर सब्सेट्स छ एउटा फाइ अर्को इटसेल्फ अब समझाउँछु र यहाँ युज भएको फाइ र यो फाइ सेम होइन बुझाइ विद्यार्थीले के कुनै बुकमा के लेखेको हुन्छ फाइ इम्प्रपर इटसेल्फ इम्प्रपर बाकी प्रपर अब मैले यसको सब्सेट बनाउँदाखेरि थाहै आयो त्यसको फाइलाई इम्प्रोपर एबीलाई इम्प्रोपर गरेर टु पावर एन माइनस टू लेख्छ त्यो गलत हो एन्सर टु पावर एन माइनस वान टोटल नम्बर अफ प्रपर सब्सेट सम्झाउँछु है फेरि इम्प्रोपर सब्सेट दुईटा मात्रै छ एउटा इट सेल्फ हो अर्को फाइ हो जस्तै तिमीसँग है तिमीसँग एउटा एबी सेट छ यसको इम्प्रोपर सब्सेट कति हो इट सेल्फ खुद एबी अब हेर सेट फाइ पनि हुन्छ यदि तिमीसँग एउटा फाइ सेट छ यसको इम्प्रोपर सब्सेट कति हुन्छ फाइ फाइका सब्सेटहरू के के हुन्छ फाइ यसले गर्दा फाइको सब्सेट खुद एबी फाइ नहुनु हुनाले फाइ हामीले इन्डिपेन्डेन्टली फाइ हेऱ्यो भने फाइ तिम्रो इम्प्रोपर सब्सेट हो एबी कुनै पनि सेट छ त्योसँग इक्वल सेट के हुन्छ इम्प्रोपर सब्सेट अथवा फाइको सब्सेट के हुन्छ फाइ हुन्छ देयरफोर आन्सर इज फाइ इज इम्प्रोपर सब्सेट यो अवस्थामा फाइ इम्प्रोपर सब्सेट भयो जस्तै कुनै एबिसी कुनै एउटा सेट छ यसका सब्सेटहरूमा काहीँ तिम्रो एबिसी आएको छ अथवा खुद यही एबिसी आइरहेछ एबिसी र एबिसी के छ प्रपर भएन इम्प्रोपर भयो किनभने दुईटा इक्वाल पनि छ यदि दुईटा सेट इक्वाल पनि हुन्छन् भने इट इज सेट टु बी इम्प्रोपर देयरफोर फाइ इट से अलग सेट फाइ इट सेल्फ इम्प्रोपर अलग सेटको इक्वाल सेट त्यसैको इक्वाल सब्सेट भनौँ इम्प्रोपर भयो देयरफोर संसारमा दुईटा मात्र इम्प्रोपर सब्सेट छन् तर यहाँ युज भएको फाइभ अर्कै कुरा हो एबी एबीको के हुन्छ एबीको सब्सेट फाइभ हो सुन है एबीको सब्सेट फाइभ हो देयरफोर इट इज प्रपर एबीको सब्सेट हो ए इट इज प्रपर एबीको सब्सेट हो बी इट इज प्रपर एबीको सब्सेट एबी हो इट इज इम्प्रोपर एकदम ख्याल गर है इम्प्रोपर सब्सेट इट इज टू पावर एन माइनस वान अथवा टू पावर एन टोटल नम्बर अफ सब्सेट त्यसमा मिन्स खुद सेट भइदियो भने जति आउँछ त्यो भनेको टोटल नम्बर प्रपर भयो फेरि इम्प्रोपर सब्सेट दुईटा मात्रै छ एउटा इटसेल्फ सेट इटसेल्फ अर्को फाइ जस्तै इटसेल्फ इम्प्रोपर भयो किनभने त्योसँग इक्वल हुन्छ अर्को फाइ फाइ भने अलग्गै किनभने कुनै पनि सब्सेट फाइ कुनै पनि सेट फाइ छ भने यसको सब्सेट कति हुन्छ फाइ बोथ इक्वल भयो देयरफोर यो कन्सेप्टमा फाइ भन्ने तिम्रो इम्प्रोपर सब्सेट भइदिन्छ इन्डिभिजुअली फाइ इम्प्रोपर तर कुनै पनि सब्सेटमा फाइ आएको छ भने कुनै पनि सब्सेटमा फाइ आएको छ भने फाइ त्यो सेटसँग इक्वल हुन सक्छ यहाँ देयरफोर सक्सेस फाइ इज प्रपर सब्सेट एकदम ख्याल गर है यो इट इज भेरी इम्पोर्टेन्ट पार्ट अब तिमीलाई कसैले भन्नु हुन्छ है यति बुझ्ने यसको मिनिङ के हो यसको मिनिङ याद गर यसको मिनिङ In the world of mathematics, there are two improper subsets, euta of itself and independent set phi or backend set itself and independent set phi. Which are subsets of your improper one?
किन यो भइरहेछ किनभने इट्स सपोज ए छ होइन यसैको सबसेट अर्को ए पनि हुन्छ बोथ इक्वल भइदिन्छ देयरफोर इट्स सेल्फ जुन सबसेट आइरहेछ दुइटा इक्वल भएकोले इट इज इम्प्रोपर बाई द सेम विथ फाइभ फाइभको सबसेट फाइभ हुन्छ एनएन्स बोथ इक्वल भइदिन्छ एनएन्स सिन्स दिस टु आर इक्वल यसको सबसेट यही भइदिएको हुनाले फाइभ पनि के भयो इम्प्रोपर भयो देयरफोर देयर आर टु इम्प्रोपर सबसेट्स एन्ड प्रपर सबसेट के हुन्छ प्रपर सबसेट मिन्स टोटल नम्बर अफ सबसेट टु पावर एन बट इट्स सेल्फ घटाइदियो माइनस वान घटाइदियो इट इज टोटल नम्बर अफ इट इज टोटल नम्बर अफ प्रपर सबसेट अब तिमीलाई भन्दै है टोटल नम्बर अफ प्रपर सबसेट कति हुन्छ इट इज टु पावर एन माइनस वान अब तिमीलाई भनिदियो टोटल नम्बर अफ नन इम्प्टी प्रपर सबसेट टोटल नम्बर अफ प्रपर सबसेट टु पावर एन माइनस वान नन इम्प्टी भनौँ भने त्यो प्रपरबाट फाइभ पनि घटाइदिनु पर्यो माइनस वान यानि कि टु पावर एन माइनस टू एकदम याद गरे यसमा यसमा याद गर्ने पार्ट ए हो टोटल नम्बर अफ प्रपर सबसेट टु पावर एन माइनस वान टोटल नम्बर अफ प्रपर एन्ड नन इम्प्टी प्रपर एन्ड नन इम्प्टी भनौँ भने फाइभ पनि हटाइदिने प्रपर मात्रै भन्यो भने फाइभ हटाउनु पर्दैन टु पावर एन माइनस वान टोटल नम्बर अफ प्रपर सब्जेक्ट टोटल नम्बर अफ प्रपर नन इम्प्टी भनौँ भने फाइभ पनि हटाइदिनु टु पावर एन माइनस टू बुझाए टु पावर एन माइनस टू टोटल नम्बर अफ सुन एन्ड टोटल नम्बर अफ इम्प्रोपर संसारमा कहिले पनि आउँदैन किनभने संसारमा दुईटा मात्र इम्प्रोपर सब्जेक्ट छ त्यो भनेको एउटा इट्सेल्फ हो अर्को तिमीलाई आयो अहिले कहिलेकाहीँ एक मार्क्स सोध्न सक्छ टोटल नम्बर अफ इम्प्रोपर सबसेट इन म्याथमेटिक्स इज अराउन्डदेखि दुईटा बुझेन जहाँ गए पनि इम्प्रोपर सबसेट दुईटा मात्रै छन् त्यो भनेको इक्वल सबसेट के इक्वल सबसेटलाई इम्प्रोपर भनिन्छ इक्वल भनेको इटसेल्फ भयो अर्को फाइभ हो किनभने फाइभको सबसेट के हुन्छ फाइभ हुन्छ त्यो दुईटा इक्वल आयो इक्वल सबसेट्स नै इम्प्रोपर हो र इक्वल सबसेट दुई ढङ्गले लिन सकिन्छ एउटा फाइभको इक्वल सबसेट फाइभ भयो अर्को कुनै फाइभदेखि बाहेक कुनै पनि सेट छ भने त्यसको के हुन्छ इट्स सेल्फ सबसेट इम्प्रोपर यति बुझ्ने नन इम्प्टी सुने नन इम्प्टी इम्प्रोपर यो उत्पटाइन कुरा भयो किनभने इम्प्रोपर सबसेट नै दुइटा हुन्छ क्वेसन प्रपरमा बन्छ क्वेसन प्रपरमा बन्छ टोटल नम्बर अफ प्रपर टोटल नम्बर अफ सबसेट टु पावर एन टोटल नम्बर अफ सुने टोटल नम्बर अफ टु पावर एन माइन टोटल नम्बर अफ सबसेट टु पावर एन टोटल नम्बर अफ प्रपर सबसेट टु पावर एन माइनस वान टोटल नम्बर अफ नन इम्प्टी प्रपर सब्सेट टु पावर एन माइनस टू यति नै र इम्प्रोपर सब्सेटमा कुनै पनि क्वेसन बन्दैन किनभने इम्प्रोपर क्वेसन सब्सेट संसारको दुइटा मात्रै छ बुझायो नि एकदमै ख्याल गरे त्यो एकदम गडबड छ है बुकले एकदम गडबड गरिदिएको छ है